नमस्कार साथीहरु, यो भिडियोमा म तपाईहरुलाई नेपाल प्रहरीका विभिन्न पदहरुको नयाँ विज्ञापन 2080-81 को बारेमा सम्पूर्ण जानकारी दिदै छु। लोकसेवा आयोगको वार्षिक कार्यतालिका केही दिन अघि मात्र आएको छ। त्यसै अनुसार नेपाल प्रहरीको विभिन्न पदहरु कार्यालय सहयोगी, प्रहरी जवान, प्रहरी सहायक निरीक्षक, प्रहरी निरीक्षकका जनपद तथा प्राविधिक तर्फ विज्ञापनको जानकारी दिदै छु। लोकसेवा आयोगले केही दिन अघि मात्रै वार्षिक कार्यतालिका प्रकाशन गरेको छ, जस अनुसार चाहिँ विभिन्न सरकारी जागिरहरुको चाहिँ हामीले विज्ञापन हेर्न सक्ने छौं। लिखित परीक्षा कहिले हुँदैछ, त्यसैगरी लिखित परीक्षाको नतिजा कहिले आउँछ र विज्ञापन कहिले खुल्दैछ भन्ने कुरा सबै कुरा जानकारी दिएको हुन्छ। त्यसै अनुसार म तपाईहरुलाई आज लोकसेवा आयोगको वार्षिक कार्यतालिका अनुसार नेपाल प्रहरीको विभिन्न पदहरुको विज्ञापनको बारेमा जानकारी दिँदैछु। भिडियो अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु, अहिले चाहिँ म लोकसेवा आयोगको वार्षिक कार्यतालिकामा आइसकेको छु। आर्थिक वर्ष 2080-81 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका रहेको छ। त्यसैगरी यसमा चाहिँ विज्ञापन सूचना प्रकाशन मिति यो तालिकामा रहेको छ। त्यसैगरी परीक्षा सञ्चालन यसमा र लिखित परीक्षाको नतिजा चाहिँ यसमा रहेको छ। त्यसैगरी अन्तर्वार्ता यसमा रहेको छ। अब हामी चाहिँ नेपाल प्रहरीको विभिन्न पदहरुको चाहिँ विज्ञापनको बारेमा जानकारी लिनेछौँ। तपाईहरुले पनि हेर्न सक्नुहुनेछ। सुरक्षा निकाय अन्तर्गत नेपाल प्रहरीको चाहिँ विभिन्न पदहरुको रहेका छन्। यसमा चाहिँ सुरुमा रहेको छ प्रहरी निरीक्षक इन्स्पेक्टरको प्रथम पटक रहेको छ। प्रथम पटक चाहिँ साउन अथवा भदौ महिनामा विज्ञापन खुल्नेछ। त्यसैगरी लिखित परीक्षा चाहिँ कार्तिक मङ्सिरमा सञ्चालन भएर पुस अथवा माघ महिनासम्ममा चाहिँ लिखित परीक्षाको नतिजा पनि आइसक्नेछ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ यहाँनेरि प्रहरी सहायक निरीक्षक असईको रहेको छ। असईको प्रथम पटक चाहिँ साउन अथवा भदौ महिनामै विज्ञापन खुलेर कार्तिक अथवा मङ्सिर महिनामै लिखित परीक्षा पनि सञ्चालन भएर पुस अथवा माघ महिनामै आइसक्नेछ। लिखित परीक्षा नतिजा र प्राविधिक प्रहरी अधिकृतको पनि साउन भदौमा विज्ञापन खुल्ने, कार्तिक मङ्सिर महिनामा लिखित परीक्षा सञ्चालन र पुस अथवा माघ महिनामा लिखित परीक्षाको पनि नतिजा आइसक्नेछ। प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक र प्राविधिक प्रहरी अधिकृतको चाहिँ एकैपटक खुल्नेछ। प्रथम पटक विज्ञापन खुल्दाखेरि चाहिँ साउन अथवा भदौ महिनामा विज्ञापन खुलिसक्नेछ। त्यसै गरी प्रहरी जवान जनपदतर्फ प्रहरी जवानको चाहिँ कार्तिक मङ्सिर महिनामा विज्ञापन खुल्नेछ। त्यसै गरी पुस र माघ महिनामा चाहिँ लिखित परीक्षा सञ्चालन भएर फागुन अथवा चैत महिनामा लिखित परीक्षाको नतिजा पनि आइसक्नेछ। त्यसै गरी प्रहरी जवानतर्फै प्राविधिकतर्फ भने माघ र फागुन अथवा फागुन महिनामा विज्ञापन खुल्नेछ भने चैत अथवा वैशाख महिनामा लिखित परीक्षा सञ्चालन र जेठ असार महिनामा चाहिँ लिखित परीक्षाको पनि नतिजा आइसक्नेछ। त्यसै गरी चाहिँ नि प्रहरी कार्यालय सहयोगीको चाहिँ माघ अथवा फागुन महिनामै विज्ञापन खुल्नेछ। लिखित परीक्षा कहिले हुन्छ भने यहाँ जानकारी दिएको छैन। विज्ञापन खुल्दाखेरि चाहिँ प्रहरी जवान, त्यसै गरी प्रहरी कार्यालय सहयोगीको चाहिँ एकैपटक खुल्ने देखिन्छ। त्यसै गरी प्रहरी निरीक्षक दोस्रो पटक, पहिलो पटक चाहिँ साउन भदौ महिनामा खुल्नेछ भने दोस्रो पटक चाहिँ फागुन अथवा चैत महिनामा विज्ञापन खुल्नेछ। त्यसै गरी वैशाख र जेठ महिनामा चाहिँ विज्ञापनको लिखित परीक्षा हुनेछ। त्यसै गरी जेठ असार महिनामा आइसक्नेछ लिखित परीक्षाको नतिजा। त्यसै गरी प्रहरी सहायक निरीक्षक दोस्रो पटक फागुन चैत महिनामै लिखित परीक्षा पनि वैशाख जेठ महिनामा सञ्चालन भएर जेठ असारमा आइसक्नेछ नतिजा। त्यसै गरी प्राविधिक प्रहरी अधिकृतको पनि दोस्रो पटक उस्तै रहेको छ, फागुन चैत महिनामा विज्ञापन खुल्ने। त्यसै गरी वैशाख जेठ असार महिनामा चाहिँ लिखित परीक्षा सञ्चालन हुने र जेठ असार महिनामा चाहिँ लिखित परीक्षाको पनि नतिजा आइसक्नेछ। प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक, प्राविधिक प्रहरी अधिकृतको चाहिँ पहिलो पटक साउन भदौ विज्ञापन खुल्नेछ। त्यसै गरी दोस्रो पटक चाहिँ फागुन चैत महिनामा र प्रहरी जवान, प्रहरी कार्यालय सहयोगीको चाहिँ जनपद र प्राविधिकतर्फ भने कार्तिक मङ्सिर महिनामा जनपदको र फागुन माघ अथवा फागुन महिनामा चाहिँ जनपदको प्राविधिकको विज्ञापन खुल्नेछ।